नेपाल क्रिकेट संघ क्यानले अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै क्यानले प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले प्रतियोगिताको तयारी सकिएको बताए। उनले मंसिर 7 गतेबाट सुरु भएर 19 गतेसम्म टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुने जानकारी दिए। प्रतियोगितामा प्रदेश 1, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछ। प्रतियोगिताको विजेताले 2,00,000 नगद प्राप्त गर्दा उपविजेताले 1,00,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। तर कन्टिन्युसली सपोर्ट जुन किसिमको सद्भाव र माया वाइवाईबाट हामीलाई प्राप्त भइरहेको छ त्यसको लागि म नेपाल क्रिकेट संघको तर्फबाट यहाँ वाइवाईबाट आउनुभएका सरहरू हुनुहुन्छ उहाँको मार्फत म वाइवाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पुनः हाम्रो पुरानो सम्झौता थियो, बिचमा क्यान निलम्बनको अवस्थामा रहेको थियो। त्यसपछि हामीले 2 वर्ष अगाडि अप्रेलमा काठमाडौँमा हामीले वाइवाई सिजी फुड्स र क्यान बिच एउटा सम्झौता गरेका थियौँ अन्डर 19 नेसनल टुर्नामेन्ट गर्ने र साथसाथै नेपालको अन्डर 19को इन्टरनेसनल टिमले वाइवाईको जर्सीमा वाइवाईलाई क्यारी गर्ने यो सम्झौता अन्तर्गत हामीहरू अगाडि बढिकन अघिल्लो साल संयोग भन्नुपर्छ मङ्सिर 7 गते भएर 19 गते समापन भएको रहेछ। इन्टेन्ट चाहिँ हाम्रो थिएन क्यानको तर योपालि पनि यही नै भएछ। टाइसिप भन्दाखेरि एउटा भनौँ यो राम्रो संयोग हो किनभने पोहोर धेरै सफल भयो यो वाइवाई U19 प्रतियोगिता र सफलता खेलले मात्र हुन्न त्यो खेलबाट के उपलब्धि र के एचिभमेन्ट हासिल भयो त्योबाट पनि हुन्छ किनभने पहिला पोहोर सालको वाइवाईबाट इन्टर नेसनल टुर्नामेन्टबाट देखिएका प्रतिभाशाली क्रिकेट खेलाडीहरू 4-5 प्लेयर चाहिँ नेपाल टिमलाई जोइन गरे एन्ड दे गट सक्सेस। आदिल अन्सारी, देव खनाल, लोकेश बम, त्यसपछि हाम्रो अर्जुन साउद, बसिर अहमद, यो 4-5 प्लेयर भने चाहिँ एउटा प्रतियोगिता राम्रोसँग गर्न सक्यो भने त्यसले कति फाइदा गर्दो रहेछ भन्ने त्यसको ज्वलन्त उदाहरण र हामी चाहन्छौँ यो पालिको यो भोलिदेखि सुरु हुन गइरहेको वाइवाई अन्डर 19 टुर्नामेन्टबाट नेपालभित्र छरिएर र लुकेर रहेका प्रतिभाशाली खेलाडीहरूलाई पुनः देशले पाउनेछ र देशको लागि प्रतिनिधित्व गरिकन राष्ट्रको झन्डालाई लगेर एउटा विश्वव्यापी रूपमा फहराउनेछ भन्ने आशा गर्न गरेको छु म क्यानको तर्फबाट। र यो प्रतियोगिताको बारेमा भन्दा यस प्रतियोगितामा 7 प्रदेशको टिमले भाग लिन गइरहेको छ र 7 प्रदेशले चाहिँ सिङ्गल राउन्ड रोबिनमा एउटा टिमले 6 म्याच खेल्छ यो पनि आफैमा एउटा उपलब्धि हो। त्यसपछि हाम्रो 7 टिमबाट टप 2 टिम चाहिँ फाइनल 19 गते हाम्रो ट्युब ग्राउन्डमा खेल्ने कार्यक्रम छ र यस कार्यक्रममा चाहिँ यो प्रतियोगिताको 10 म्याच मूलपानीमा हुन्छ भने फाइनल चाहिँ 12 गेम हाम्रो ट्युब ग्राउन्डमा हुनेछ र ट्युब ग्राउन्डको सम्पूर्ण म्याचेसहरूको लाइभ चाहिँ काष्ठमण्डप टेलिभिजन जसले चाहिँ एकदमै राम्रो तरिकाले प्रधानमन्त्री कपको प्रत्यक्ष प्रसारण गरेर सहयोग गर्नुभएको थियो उहाँहरू हाम्रो पार्टनरको रूपमा यस प्रतियोगितालाई देश र विदेशमा यो प्रतियोगिता हेर्न सकिनेछ र यो सेटेलाइट टेलिभिजन हो नेपालको हरेक कुना हरेक गाउँमा यो वाइवाई U19 हेर्न सकिनेछ भने यस्तै प्लेयर अफ द सिरिज बन्ने खेलाडीले 15,000 तथा उत्कृष्ट बलर र ब्याट्सम्यानले 10,000 पाउनेछन्।